माधव नेपाल लामो समय एमालेको नेतृत्व गर्दै प्रधानमन्त्री बनिसकेका व्यक्ति एमालेसँग विद्रोह गर्दै केपी ओलीलाई सत्ताबाट सड़कमा ल्याउन भूमिका खेलेका उनी केही समय पहिले एमालेसँग लचक बन्न थालेका थिए। सत्ता समीकरणमा प्रधानमन्त्री प्रचण्डको जोडबलपछि केही नजिकैका माधवले एमालेप्रति चर्को आवाज निकाल्ने गरेका थिएनन्, तर यसमा उनी लामो समय भने अडिन सकेनन्। यस्तोमा कंग्रेसलाई माधवले मित्र शक्तिकै रूपमा लिने गरेका छन्। कंग्रेसप्रति सकारात्मक माधव नेपालले कंग्रेसलाई बाहिर राख्न नहुने धारणा राखिरहेका छन्। कसै कसैले कांग्रेसलाई शत्रु भन्नुपर्छ भन्छन्, शत्रुको नाम फेरेर प्रमुख प्रतिद्वन्दी लेखिदिनुपर्छ भन्छन्, प्रहारको निशाना त्यत्रो ताक्नुपर्छ भन्छन्, जसले गर्दाखेरि कांग्रेससँग राम्रो सम्बन्ध टुटेर जाओस्। माधव नेपालले विभिन्न पार्टीबारे प्रतिवेदनमा औल्याउँदा कंग्रेसलाई नजिक र एमालेलाई टाढा राख्ने प्रयास गरेका छन्। पछिल्लो समय सत्ता समीकरणसँग राम्रो सम्बन्ध हुन नसकेपछि माधव नेपालले सत्ता समीकरणमा सहज महसुस गर्न सकेको देखिन्न। एउटा पार्टी छ जसले आफ्नो नेताको नाममा प्रतिष्ठान खोलिदिया छ, आफ्नो नेताको नाममा खेलकुद प्रतियोगिता गर्दै गर्दछ, जिउँदै फेरि पुष्पलालको नाममा भए राम्रै कुरा हुन्थ्यो, मनमोहनजीको नाममा भएको गजबको कुरा हुन्थ्यो, मदन भण्डारीको नाम भएको क्या भातको कुरा हुन्थ्यो, अरूले पनि त्यस्तो गर्छन्, बुर्जुवा पार्टीले पनि गर्छ, बिपी कोइरालाको नाममा गर्छ, गणेश मानको नाममा गर्छ, तर आफ्नै नाममा गरेका छ। यसलाई भन्छन् व्यक्तिवाद। सत्ता समीकरणमा असन्तुष्टि पोखेपछि एमाले अध्यक्ष केपी ओलीले उनीमाथि अनेक प्रहार गर्न थालेका छन्। प्रधानमन्त्री बन्न खोजेको भन्दै दलले राष्ट्रिय मान्यता नपाएको विषय समेत उठाएर ओलीले माधवप्रति प्रहार गरिरहेकै देखिन्छन्। म प्रधानमन्त्री हुनै आँटे भनेर कसैको मन बत बोल्या छ भन्ने कहाँ प्रधानमन्त्री हुन आँटे, कताबाट आँटे? हामीलाई भनेको हो भने हामीलाई कसैले प्रधानमन्त्री हुँदा, कोही प्रधानमन्त्री हुँदा पनि मन भातभात पोल्दैन, पोल्यो भने त सधैँ बोल्नु पऱ्यो नि। हामी खुसी त एमाले प्रधानमन्त्री, एमालेको सरकार बन्यो भने, एमालेको बहुमत आयो भने हुन्छौँ होला, बाँकी सधैँ मन भातभात पोलिराख्ने। एमाले अध्यक्ष ओली र माधव नेपालबीच विवाद र सार्वजनिक रूपमै आरोप प्रत्यारोपको क्रम चले पनि उनीहरू सत्ता समीकरणको हिसाब मिलानकै कारण कहिले नजिक त कहिले टाढा हुन थालेका छन्। माधव झलनाथ बीच नै मिल्दैन तालमेल। माधव नेपाल एमालेप्रति सकारात्मक हुन नसकेको बेला झलनाथ खनाल भने वामपन्थी एकता र एमालेसँगको सहकार्यलाई नकार्न नसकिने दावी गरिरहेका देखिन्छन्। सत्ता समीकरण छाड्न नहुनेमा दृढ देखिने नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ माधवप्रति भारी हुने आंकलन गरिए पनि नेकपा यसमा राजनैतिक प्रतिवेदनमा भने विवाद देखिन्न। विवाद आन्तरिक रूपमै देखिए पनि माधव नेपालले सत्ता समीकरणमा सहज महसुस गर्न नसकेको भन्दै गठबन्धन कति दिन टिक्ने हो भन्दै अनिश्चय पोखिरहेका छन्। परिस्थिति सहज छैन, हामी सहज खानिरहेका छैन, सहज अवस्थामा आफूलाई अनुभव गरिरहेका छैन। त्यस हुनाले सधैँ सधैँ के थियो भने ठिकै हुन्छ, होइन भने कसैका धार, कसैका धम्की, कसैका गाली, कसैका गलौज सुन्नका लागि हामी राजनीति। सत्ता राजनीतिको यस्तो तरल अनि अपरिपक्व अवस्थाकै कारण उनीहरूबीच तालमेल मिल्न नसके पनि पार्टी सरकारबाट बाहिरिने वा रहिरहने भन्ने विषयपछि नै अन्य धेरै पक्षहरूको निर्क्योल हुने सम्भावना छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।